निर्वाचन हुने नै जस्तो लागिसकेपछि अब फेरि निर्वाचन हुँदैन तत्काल. किन? अब गृहमन्त्रीले प्रस्ताव गरेकोमा तल्लो सदन भन्ने छ, तल्लो संस्थाको नयाँ पुनर्संरचना हुने भयो, पुरानो संरचनाबाट अब नहुने भएपछि त्यो सबै संसदमा ल्याएर त्यसलाई पारित गरेर अनि मात्रै चुनावको काम गर्न सक्ने भएकोले चुनाव पनि पछि पर्यो. एनआरएनहरूले पनि चन्दा दिन नपाउने भयो पार्टीहरूलाई. अब हाम्रो जनताले चुनेको जनप्रतिनिधिहरूले सरकार बनाउँछ भन्ने जुन सिद्धान्त हो त्यो सिद्धान्त अब व्यवहारमा लाग्नु हुँदैन. एनआरएनहरूले र अङ्गीकृत नागरिकहरूले जुन जुन पार्टीलाई धेरै पैसा दिएको हुन्छ उनीहरू मात्रै चुनाव जित्थे उनीहरूको सरकार भन्ने भनेको उनीहरूले भनेको जस्तो विदेशीहरूले भनेको जस्तो अब सरकार बन्ने नीति निर्माण हुने हो. यो नयाँ खतरा हामीले देख्यौँ.